नमस्कार। मेरो टेलिभिजन र मेरो साप्ताहिकको संयुक्त प्रस्तुति कार्यक्रम मेरो सरोकारमा यहाँलाई स्वागत छ। यस कार्यक्रममा हामी विभिन्न विषयसँग सम्बन्धित रहेर विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। यसै क्रममा आज हामी आएका छौँ ज्ञानोदय उच्च माध्यमिक विद्यालयमा। आज हामी कुरा गर्दैछौँ शिक्षा क्षेत्रसँग सम्बन्धित रहेर। कोभिड-19 को कहरका कारण वा भनौँ कोभिड-19 का कारण विद्यालय क्षेत्र प्रभावित भएको छ र यस क्रममा विद्यालयका विद्यार्थी शिक्षक सबै प्रभावित भएका छन्। यो अवस्थामा शिक्षा क्षेत्र कसरी अगाडि बढिरहेको छ, शिक्षा क्षेत्रको सुधारका लागि के कस्तो पहलहरू गर्नुपर्छ र विद्यालय खोलिसकेपछि के गर्न सकिन्छ भन्ने बारेमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। यसका लागि हामीसँग हुनुहुन्छ ज्ञानोदय उच्च माध्यमिक विद्यालयका प्रधानाध्यापक नातिकाजी महर्जनज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नरकेश सर, तपाईँलाई कार्यक्रममा स्वागत छ। नमस्कार। सबभन्दा पहिले त शिक्षा क्षेत्रकै अवस्थाको बारेमा कुरा गरौँ। कोरोनाको कारणले 4 महिना विद्यालय बन्द भयो। यो अवस्थामा तपाईँले शिक्षा अहिले कुन अवस्थामा छ भन्ने मूल्याङ्कन गर्नुभएको छ? अब कोभिड-19 को इन्फेक्सन संसारभरिमै व्यापक भयो। संसार नै यसको शिकार बनिरहेको अवस्था छ। नेपाल राष्ट्र मात्रै छुट्टै अछुतो रहने कुरो भएन। सँगसँगै हामी पनि यसबाट अस्तव्यस्त भइरहेका छौँ। देशभित्र अहिले कोरोनाको सङ्क्रमण बढ्दै पनि गइरहेको अवस्था छ। यसले देशभित्रका हरेक पक्षलाई अप्ठ्यारो पारिरहेको छ, गाह्रो बनाइरहेको छ भने जनजीवन अस्तव्यस्त भइरहेको छ। मानिसको आय आर्जन र विभिन्न बिजनेस इत्यादिको कामहरू बिग्रिरहेको अवस्था छ। यही बिचमा शिक्षा क्षेत्र झन् यसले नराम्रोसँग प्रभावित भएको छ। अहिले हामीले जेनटेन विभिन्न किसिमका तौर तरिकाहरू अपनाइरहेछौँ, केही गरिरहेका छौँ भन्यो भने पनि साधारण तरिकाबाट कोरोना इन्फेक्सन नभएको बेलामा जुन किसिमले शिक्षा क्षेत्र अगाडि बढिरहेको हो त्यसको कम्पेरिजनमा अहिले केही पनि नभएको न्यून जस्तै नै अवस्था छ। तैपनि विभिन्न किसिमका गतिविधिहरू विभिन्न देशभित्रका शैक्षिक संस्थाहरूले गरिआएको प्रयासहरूका कारण केही भइरहेको हामीले महसुस गरिरहेका छौँ। ज्ञानोदय स्कुलमा पनि सुरुवातका दिनदेखि हामीले केही चाहिँ गर्नुपर्छ, थप्प बन्द गरेर बस्ने हुँदैन भन्ने सोचले विद्यार्थी, अभिभावक, शिक्षक बिचमा एक किसिमको फोन वार्ताबाट र अरू विभिन्न अनलाइन मिडियाको प्रयोग गरेर कम्युनिकेसन गरिरहेको अवस्था थियो र विद्यार्थी भर्ना गर्ने, पुस्तकहरू वितरण गर्ने र विद्यार्थीको नाम दर्ता सिद्धिसकेपछि अनलाइन प्रविधिबाट पठन पाठन गराउने गर्दै हाल चाहिँ हामीले माइक्रोसफ्ट टिमको प्रयोग गरेर 12 कक्षादेखि 4 कक्षासम्मको विद्यार्थीहरूलाई अनलाइन पढाइरहेका छौँ र त्यसपछि 1, 2, 3 कक्षाका विद्यार्थीहरू, नर्सरी केजीका विद्यार्थीहरू तपाईँहरूले रेडियो सुन्नुहोस्, टेलिभिजन हेर्नुहोस् भनेर त्यहाँ पठन पाठन हुने टाइम स्केलहरू दिएर अनि हप्ताको एक-एकचोटि स्कुल आउनुहोस्, होमवर्क लिनुहोस्, होमवर्क बुझाउनुहोस्। यो किसिमले अभिभावक, विद्यार्थी र शिक्षकको बिचमा कम्युनिकेसन च्यानल बनाइरहेको अवस्था छ अहिले। हजुर, यो विद्यार्थीहरूलाई अनलाइन मार्फत तपाईँले पढाइरहनु भएको छ। अघि तपाईँले यस अवस्था भन्दाखेरि आय आर्जनको पनि कुरा गर्नुभयो। शिक्षकहरूको आयमा चाहिँ यो कोरोनाले कसरी प्रभाव पारेको छ? अब सरकारी विद्यालयहरूको कुरा गर्ने हो भने त सरकारले निश्चित मापदण्डअनुसार तलब दिइरहेको छ। शिक्षकहरू सरकारी शिक्षकहरू मात्र छैन, सरकारी रूपमा पढाउने मात्रै, ती बाहेकका निजी क्षेत्रका शिक्षकहरू पनि छन्। उहाँहरूले पनि अनलाइन कक्षाहरू सञ्चालन गरिरहेको छ र अनलाइन कक्षाको शुल्कको विषयमा कुरा उठ्दाखेरि विभिन्न सञ्चार माध्यमहरूमा र अभिभावकहरूले हामी तिर्न सक्ने अवस्थामा छैनौँ भनिरहेको छ। यो अवस्थामा शिक्षकहरूको चाहिँ अवस्था कस्तो देख्नुहुन्छ? यसमा अब जसरी होटल व्यवसाय, पसल व्यवसाय लगायत अरू विभिन्न किसिमका
एउटा व्यवसाय कार्यक्षेत्रमा रहिरहेका मानिसहरूको जीवनशैली त्यहाँ हुने आय आर्जन न्यूनतम बिन्दुमा पुगेर आज के खाने भरे के खाने भन्ने अवस्थामा समाज पुगिरहेको अवस्था पनि छन् होला केही प्रतिशत हामीसँग छ, हामी खाउँला पिउँला रमाइलो गरौँला भन्ने। तर दैनिक काम गरेर त्यहाँबाट आय आर्जन गरी जीवनयापन गर्नुपर्नेका लागि यो कोरोना सङ्क्रमणले साह्रै नै अप्ठ्यारो स्थिति सिर्जना गरेको छ। यही सिलसिलामा अब शैक्षिक क्षेत्रमा केही गर्छु भनेर लागि परेका शिक्षकवर्ग, त्यसमा पनि प्राइभेट संस्थाहरूमा काम गर्ने शिक्षक अनि सरकारी संस्थाहरूमा पनि विद्यालयको आन्तरिक स्रोतबाट व्यवस्थापन गर्नुपर्ने गरी तलब भत्ता र सुविधामा काम गरिरहनुभएका शिक्षकहरू कर्मचारीहरू यिनीहरूको आर्जनमा र विद्यालयले गर्ने पेमेन्टमा गाह्रो परिरहेको छ। कति विद्यालयहरूले अब हामीसँग आय आर्जनको अवस्था शून्य हुनुभयो, त्यसकारण विद्यालयले तपाईँहरूलाई पेमेन्ट दिन सक्दैन, पारिश्रमिक दिन सक्दैन, त्यसकारण तपाईँहरू विद्यालय नआउनुहोस्, घरमै बस्नुहोस् भन्नुपर्ने अवस्था सिर्जना भइरहेको छ। एकातिर प्राइभेट संस्था निजी स्कुलहरूले पनि केही गरौँ, विद्यार्थी अभिभावकको बिचमा त्यो च्यानल कम्युनिकेसन जारी राखौँ भनेर केही गर्ने प्रयत्न पनि गरे। तर त्यहाँ तिर्नुपर्ने जुन रकम छ त्यो तिर्न नसकेपछि त्यहाँ पनि एउटा अन्यलता सिर्जना भएको छ। त्यस्तै सरकारी स्कुलमा फ्री एजुकेसन भनेर भन्दै पनि स्कुल राम्रोसँग सञ्चालन गर्नको लागि, शैक्षिक गुणस्तरमा प्रतिस्पर्धामा आउनको लागि, राम्रो गर्नको लागि अभिभावकसँग पनि केही निर्भर रहनुपर्ने, अभिभावकलाई खुसी पारेर त्यहाँबाट केही सहयोग लिनुपर्ने र त्यो लिएको सहयोगबाट पढाइको गुणस्तर वृद्धि गरी विद्यालयको आन्तरिक स्रोतबाट व्यवस्थापन गर्ने गरी राखेका शिक्षकलाई कर्मचारीलाई तलब दिनुपर्ने। तर अब पढाइ ठप्प भइसकेपछि यो बन्दको अवधिमा अभिभावकसँग कुनै पनि किसिमका शुल्क लिन उपयुक्त रहेन, मोरल्ली पनि उपयुक्त रहेन र लिन्छु भन्दा पनि अभिभावक तयार हुन यो अवस्थामा सक्दैन। नसकेपछि विद्यालयसँग स्रोत हुँदैन, त्यसपछि विद्यालयको आन्तरिक स्रोतबाट जुन पारिश्रमिक र अन्य सुविधाहरू व्यवस्था गरेका छन् त्यो चिज दिन नसकेपछि तिनीहरूलाई अगाडिदेखि तपाईँहरू केही समय घरमै रहनुहोस्, फेरि यथावत विद्यालय चल्ने बेलामा विद्यार्थीहरू स्कुल आउन सक्ने भइसकेपछि तपाईँहरूलाई बोलाउँला र नियमित तरिकाले स्कुल चलाउनु पर्ला भन्ने किसिमले अब विद्यालय अगाडि गइरहनु पर्ने अवस्था आएको छ। हजुर, यो अवस्था आएपछि अब भनौँ आज यो ज्ञानोदय स्कुलकै कुरा गर्दै हो भने 3000 भन्दा बढी विद्यार्थीहरू छन् र यसको लागि नेपाल सरकारले तपाईँलाई कतिजना शिक्षकहरू दिएको छ र नपुग शिक्षकहरूको व्यवस्थापन कसरी गरिरहनु पर्छ यो बारेमा पनि अलिकति जानकारी गराउनु। अब एउटा स्कुलले भौतिक र शैक्षिक उन्नयनको बाटोमा अगाडि बढ्दै गएपछि जनतामा एउटा विश्वास जाग्नु, अभिभावकलाई विद्यालयप्रति विश्वास जाग्नु, विद्यार्थीहरूको त्यो विद्यालयप्रति अध्ययन गर्ने रुचि चाहना बढ्नु, त्यो अनुसार विद्यालयमा विद्यार्थीको सङ्ख्या बढ्दो छ। अभिभावकले ज्ञानोदय सेकेन्डरी स्कुललाई छनौट गर्ने त्यो चाहनाको लेभल पनि बढेको कारण ज्ञानोदय स्कुलमा यो कोरोना सङ्क्रमणको अवधिमा पनि अहिलेसम्ममा हामीले 2000 भन्दा बढी विद्यार्थीहरू भर्ना गरिसकेका छौँ। अब 11 कक्षामा भर्नाको लागि पनि अभिभावक विद्यार्थीहरूबाट देशका विभिन्न जिल्लाहरूदेखि यही क्षेत्रबाट अत्यधिक त्यो फोन मार्फत सूचना प्राप्त गरिरहेको अवस्था छ। फर्म कहिले खुल्छ, हामी भर्नाको लागि कहिले आउने, यस्ता कुराहरू धेरै आइरहेको छ। त्यसकारण एउटा स्कुलले शैक्षिक गुणस्तरमा वृद्धि गरिसकेपछि अभिभावक विद्यार्थीको त्यहाँ पढाउने चाहना बढ्छ। त्यही सिलसिलामा ज्ञानोदय सेकेन्डरी स्कुलमा पनि यो विद्यार्थीको चाप वृद्धि भएको। हजुर, यो वृद्धि भएको छ। यो वृद्धिलाई व्यवस्थापन गर्न चाहिँ विद्यालयले के गरिरहेको छ? यो यहाँ कतिजना चाहिँ स्थायी वा भनौँ सरकारी व्यवस्था छ, आन्तरिक स्रोतले कतिजना चाहिँ व्यवस्था चाहिँ सरकारी स्रोतबाट
प्राविधिक समेत हिसाब गरेर राखेको 67 जना शिक्षक कर्मचारीहरू सरकारी दरबन्दीमा रहनु भएको छ। त्यसपछि नर्सरीदेखि 10 कक्षासम्मको पठन पाठन व्यवस्थापन गर्नको लागि हामीले 40 जना शिक्षक कर्मचारीहरू विद्यालयको आन्तरिक स्रोतबाट व्यवस्थापन गर्ने गरिराखेका छौँ र 11-12मा चल्ने कक्षाका लागि प्राविधिकतर्फ 4 जना सरकारको तर्फबाट अनुदानमा शिक्षक हामीले पाएका छौँ भने बाँकी विद्यालयकै आन्तरिक स्रोतबाट व्यवस्थापन गर्ने गरी हामीले चलाइराखेका छौँ। हजुर, यो अब जुन नपुग शिक्षकहरू तपाईँले भन्नु आन्तरिक स्रोतबाट व्यवस्थापन गरिरहनु भएको छ, उहाँहरूलाई पनि यो कोटामा पार्न नसकेको हो कि वा सरकारले दिएको कोटा नपुग्नुको कारण चाहिँ के हो? सरकारसँग पनि शिक्षक दरबन्दी शिक्षक कोटा सीमित मात्रामा हुन्छ र विभिन्न विद्यालयमा वितरण भइरहेको शिक्षकहरूलाई आवश्यक पर्ने बित्तिकै तुरुन्तै एक ठाउँबाट अर्को ठाउँमा ट्रान्सफर गर्ने परिचालन गर्ने त्यो काममा विभिन्न बाधा अडचनहरू हुन्छन्। त्यसले गर्दा आवश्यक पर्ने बित्तिकै सरकारले शिक्षक दरबन्दी थप गर्न सक्दैन। त्यसका लागि विभिन्न स्टेपहरू पुरा गर्नुपर्ने, सरकारले विभिन्न कामहरू गरेर शिक्षक चाहिँ थप एक्स्ट्रा निकालेर बल्ल पठाउनु पर्ने अवस्था हुन्छ। त्यो नहुँदाखेरि सरकारले चाहिने बित्तिकै पठाउन सक्दैन अनि विद्यार्थी चाहिँ स्कुलमा भइसकेको हुन्छ, यता शिक्षक पुगेन भनेर खाली राख्ने अवस्था पनि रहँदैन। यस्तो बेलामा विद्यालयले छुट्टै एउटा नियम प्रक्रिया बनाएर विद्यालयको आन्तरिक स्रोतबाट प्रतिस्पर्धा गरेर राम्रोसँग पढाउन सक्ने शिक्षकहरू व्यवस्था गर्ने जताततै भइराखेको छ। त्यस्तै गरेर ज्ञानोदय सेकेन्डरी स्कुलमा पनि चाहियो भनेर थप्दै जाँदा स्कुलमा मात्रै पनि अहिले 40 जना शिक्षक कर्मचारीहरू पुगेको छ। हजुर, यो व्यवस्थापनकै फेरि प्रश्न जोड्न चाहन्छु। 40 जना तपाईँले विद्यालयबाट राखिराख्नु भएको छ, 67 जना चाहिँ सरकारको तर्फबाट छ। अहिले परिवर्तित व्यवस्था अनुसार काठमाडौँ महानगरपालिकाले स्थानीय भाषाको रूपमा स्थानीय विषयवस्तुको रूपमा नेपाल भाषालाई पनि ठाउँ दिएको छ। यो नेपाल भाषाको पठन पाठनको व्यवस्थापनको लागि चाहिँ के गर्दै हुनुहुन्छ? यसमा म शिक्षक आन्तरिक स्रोतमा तलब भत्ता खाने हामी सजिलोसँग निजी स्रोतका शिक्षक भन्छौँ। 40 जना विद्यालय स्कुल लेभलमा काम गर्ने अनि त्यसपछि 11-12मा पठन पाठन गर्ने शिक्षक साथीहरूसँग हामीले सल्लाह गऱ्यौँ। विद्यालयको अवस्था नाजुक छ, आर्थिक स्रोत आम्दानी छैन, सरकारले दिएको स्रोत तपाईहरुलाई हामी दिन सक्दैनौँ। यो अवस्थामा विद्यालयलाई तपाईहरुले सहयोग गर्नु पर्यो भनेर हामीले आग्रह गऱ्यौँ। हामीले उहाँहरूलाई वैशाख जेठ असारसम्मको 50% मात्रै तलब व्यवस्था गरेका छौँ। त्यस्तै +2 मा पढाउने शिक्षकहरूलाई पनि त्यही अनुरोध गऱ्यौँ। उहाँहरूले पनि अवस्थालाई जायज छ, यतिखेर 50% तलब दिनु भनेको पनि राम्रो हो। पहिला हामीले स्कुललाई टिकाउनुपर्छ। हेरौँ, आश लाग्दो भविष्य छ, भोलि त राम्रो भइहाल्ला, फेरि हामी कार्यक्षेत्रमा उत्रिन्छौँ, फेरि हामी फुल तलब लिन्छौँ भन्ने किसिमको जुन किसिमको सहयोग सद्भाव आन्तरिक स्रोतबाट तलब खाने शिक्षक कर्मचारीहरूबाट हामीले पायौँ, त्यो चाहिँ शिक्षकहरूको साह्रै नै राम्रो स्कुलप्रतिको त्यो भावनाको रूपमा हामीले पाएका छौँ। अर्कोतर्फ जुन यो वैशाख जेठ असार श्रावण यी विविध समयमा स्कुल चल्न सकिरहेको छैन, विद्यार्थीहरू स्कुल आउन सकिरहेको छैन, अभिभावक पनि आर्थिक रूपले मारमा परिरहेको अवस्था छ। यो बेलामा विद्यालयले कुनै पनि किसिमको सहयोगको नाममा अभिभावकसँग लिनुहुन्न भनेर म्यानेजमेन्ट कमिटीको तर्फबाटै निर्णय गरेर यो अवधिमा हामीले अभिभावक वर्गसँग कुनै किसिमको सहयोग हामीले नअसुल्ने भन्ने खालको गरिरहेको छ भने यता शिक्षकहरूले पनि सहयोग गरिदिने, यता अभिभावकहरूसँग पनि हामीले सहयोग नलिने भनेर यो किसिमले विद्यालय अगाडि बढिरहेको छ। यही बिचमा महानगरपालिका काठमाडौँ महानगरपालिकाले स्थानीय करिकुलम बनाएर नगर सभाबाट पास गराई
महानगरभित्रका विद्यालयहरूमा स्थानीय पाठ्यक्रम नेपाल भाषामा पढाउने भनेर पाठ्यक्रमहरू तयार भएको छ। पाठ्य पुस्तकहरू छाप्नको लागि प्रिपेयर भइरहेको अवस्था छ। त्यसपछिका कदमहरू अझै अगाडि बढ्न बाँकी छ। कार्यान्वयनको बाटोमा धेरै नै गाह्रो पनि छ। यसका लागि काठमाडौँ महानगरपालिकाले नेपाल भाषामा स्थानीय करिकुलम पढाउने शिक्षकहरू व्यवस्था गरिदिने भन्ने खालको कुरासम्म हामीले सुनेको अवस्थामा छ। यो अब अगाडि बढ्ने क्रममा भएको कारण अहिले नै योभन्दा धेरै बोलेर कुरा गरेर जाँदा ठिक पनि नहोला। हजुर, यहाँलाई धन्यवाद छ है। विद्यार्थीहरूको विषयमा कुरा नै एकचोटि फेरि जोडाउन चाहेँ। विद्यार्थीहरू अहिले 4 महिना भनौँ विद्यालयबाट टाढा बसिसकेका छन्। उनीहरूको चाहना विद्यालय कहिले आउँ भन्ने छ। विद्यालय कहिलेबाट चाहिँ खुल्छ र विद्यालय खुलिसकेपछि ती विद्यार्थीहरू यहाँ यो विद्यालय सबभन्दा धेरै विद्यार्थी भएको विद्यालय भने हुन्छ। 2000 जना तपाईँले नाम दर्ता भइसक्यो भनेर जानकारी गराउनु भएन। यी 2000 जना विद्यार्थीहरू विद्यालय आउँदाखेरि उनीहरूको व्यवस्थापन चाहिँ कसरी हुन्छ यो बारेमा अलिकति जानकारी गराए। अब काठमाडौँ महानगरभित्रै भएका जो विद्यार्थीहरू छन् तिनीहरू विद्यालयसम्म आएर भर्ना गर्ने, नाम दर्ता गर्ने, पुस्तकहरूलाई झन् दैनिक भइरहेको अनलाइन पठन पाठनको काममा सहभागी हुने भइरहेको छ। र महानगरभन्दा धेरै धेरै टाढा बसोबास गर्ने, बाहिरको जिल्लाहरूमा बसोबास गर्ने, जहाँ इन्टरनेट, स्मार्टफोन, ल्यापटप जस्ता चिजको पहुँच छ, डिजिटल मिडियाहरू छन्, तिनीहरू यहाँबाट पठन पाठन गराइरहेको कुरा जनकपुरमा बसेर, वीरगञ्जमा बसेर, नेपालगञ्जमा बसेर पनि पढिरहेको अवस्था छ। तर कतिपय यस्ता ठाउँहरू छन् जहाँ इन्टरनेटको सुविधा पुगेको छैन र म पढ्छु, खर्च गर्छु भन्ने चाहना हुँदाहुँदै पनि विद्यार्थीहरू सम्पर्कमा आउन सकिरहेका छैनन्। त्यस्ता विद्यार्थीहरूलाई पनि हामीले फोन मार्फत तपाईँहरू कहाँ हुनुहुन्छ, के गरिरहनु भएको छ, विद्यालयमा भर्ना खुलिरहेको छ। अब लकडाउन खुलेको अवस्था हुँदाहुँदै पनि फेरि यो बाढी पहिरो अविरल वर्षाको कारण बाटोहरू अवरुद्ध भएका छन्। तपाईँहरू नहात्तिनुहोस्, बिस्तारै अवस्था हलुका भएपछि तपाईँहरू आउनुहोस्, तपाईँहरूको लागि हामीले भर्नाको कामहरू त्यसको बाटो खुला राखिछोडेका छौँ भन्ने किसिमले आश्वासन दिइरहेको अवस्था छ। हजुर, विद्यालय त लगभग खुल्ने निश्चित भइसकेको छ होइन। नेपाल सरकारले पनि सायद भाद्र 1 गतेबाट विद्यालय सुरु गर्ने भन्ने भनिरहेको छ। यो विद्यालय खुलिसकेपछि विद्यार्थीहरू त विद्यालयमा आउँछन् अवश्य। यी विद्यार्थीहरू विद्यालयमा आउँदाखेरि 2000 भनेको सङ्ख्या थोरै होइन। यी विद्यार्थीहरूको व्यवस्थापन चाहिँ कसरी हुन्छ विद्यालयमा आउँदाखेरि? अब विद्यालय खोल्ने मोडालिटी गभर्मेन्टले पनि त्यसका लागि एउटा नीति कार्यक्रम पक्कै ल्याउने छन्। त्यसभित्र पनि एउटा स्कुल सञ्चालन गर्नको लागि विद्यालयको व्यवस्थापन समिति, प्यारेन्ट्स टिचर एसोसिएसन, शिक्षक साथीहरू, अभिभावकवर्ग, विद्यार्थी सबैसँग पनि हामीले सल्लाह सुझाव लिनुपर्ने, सल्लाहअनुसार चल्नुपर्ने त्यो एउटा बाटो छ। अर्को, हामीसँग जति विद्यार्थी छन् अहिले त हामीले 2000 दर्ता गरेका हौँ। गाउँठाउँमा बसेका विद्यार्थीहरू आइपुगेका छैनन्, जुन हाम्रो पहिलेदेखि यहाँ रजिस्टर भएका विद्यार्थी हुन्। त्यो सबै भर्ना भइसक्ने बेलामा हामी कहाँ 3500 विद्यार्थी पुग्ने अवस्था छ। त्यसका लागि विद्यालय तयारी अवस्थामा रहेको छ र 3500 विद्यार्थीलाई लकडाउन खुलिसक्यो, अब विद्यालय चल्छ भन्ने बेलामा एकैचोटि यो आँगनमा, यो विद्यालयमा हामी भेला गर्न सक्दैनौँ। त्यसका लागि बिहानदेखि साँझसम्म तहगत रूपमा, कक्षागत रूपमा, फरक फरक समयमा, फरक फरक अवधिमा उनीहरूलाई बोलाएर कक्षा चलाउनु पर्ने अवस्था हुन्छ। सुरुवातका दिनमा हामीले एकैचोटि दिनभरिको कक्षा उनीहरूलाई दिन सक्दैनौँ। थोरै समय राखेर 2 घन्टाको पालो गरेर एउटा ग्रुप आउने, अर्को ग्रुप जाने, बिहानदेखि साँझसम्म बार हप्तामा क्लासहरू फेरेर, दिनहरू फेरे अनुसार रुटिन पनि फेरेर हामीले पठन पाठनको काम अगाडि बढाउनु पर्ने हुन्छ। भन्दाखेरि विद्यार्थीहरूलाई चाहिँ अब पहिले जस्तो एकैचोटि सबै भेला
गर्ने होइन कि विद्यार्थीहरूलाई वर्गीकरण गरेर फरक समय हजुर उपस्थित गराएर जुन अब सामाजिक भौतिक दूरीको कायम गर्नुपर्ने, हात धुने स्टेसनहरू चाहिने, मास्क लगाउनु पर्ने, टोयलेट इत्यादि बाथरुमका एकदम सुरक्षित ठाउँको व्यवस्था गर्नुपर्ने, कक्षा कोठामा नि एउटा बेन्चमा अब हामी कहाँ लामो खालको बेन्च छ, त्यहाँ 2 जनाभन्दा बेसी बस्न नहुने, छोटो खालका बेन्च छन् 1 जना मात्रै बस्नुपर्ने, यो किसिमले गर्दाखेरि एउटा क्लासरुममा 15-20 जना मात्रै राखेर पढाउनु पर्ने अवस्था हुन्छ। त्यसकारण धेरै नै ग्रुप समूहहरू बनाएर पढाउनु पर्छ। हजुर, तपाईँलाई धन्यवाद छ। अन्तमा हाम्रो यो मेरो टेलिभिजनको दर्शकहरू र मेरो साप्ताहिकका पाठकहरूको लागि तपाईँको केही सन्देश छ भने त्यो राख्न अनुरोध गर्छु। अब यसमा कोरोना सङ्क्रमणको सँगसँगै संसारकै र सँगै नेपालको पनि शिक्षा क्षेत्र तहस नहस अवस्थामा छ र सरकारी दरबन्दीमा रहेका शिक्षक साथीहरूले मैले पनि सरकारबाट उपलब्ध गराएको तलब लिइरहेका छौँ। त्यसकारण अबको दिन नयाँ मोडालिटीमा हामीले पठन पाठन गराउनुपर्छ। त्यसैले अहिले पठन पाठन नभएको बेलामा भोलि क्लास चल्ने बेलामा अब हिजोको जस्तो तरिकाले पठन पाठन गरेर हुँदैन। अब नयाँ तरिकाले हामी प्रस्तुत हुनुपर्छ। त्यसका लागि यो फुर्सदको बेलामा अब त्यो विद्यार्थीहरूलाई पठन पाठन गराउने नयाँ किसिमका प्याकेजहरू तयार गरेर भोलिका लागि हामी तयार भएर रहनुपर्छ र थोरै समयमा स्मार्ट तरिकाले छिटो छरिटो तरिकाले विद्यार्थीलाई पढाउने बुझाउने त्यो शैलीको विकास अब शिक्षक साथीहरूले घरमै बसिरहेको अवस्थामा विकास गर्नुपर्छ। हजुर, धन्यवाद तपाईँलाई। उहाँ हुनुहुन्थ्यो नाटिकाजी महर्जन। उहाँसँग आज हामीले वर्तमान अवस्थामा शिक्षा र शिक्षकहरूको अवस्था अनि विद्यार्थीहरूको व्यवस्थापनका विषयमा कुराकानी गऱ्यौँ। तपाईँलाई यो कार्यक्रम कस्तो लाग्छ? यो कार्यक्रमलाई सुधार गर्न अझ के गर्नुपर्छ? कसरी यो कार्यक्रमलाई अगाडि बढाउँदाखेरि अझ राम्ररी प्रस्तुत गर्न सकिन्छ भन्ने सल्लाह सुझावको हामी अपेक्षा गर्दछौँ। साथै यस कार्यक्रमसँग सम्बन्धित कुनै पनि जिज्ञासा भएमा पनि तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। आजको लागि क्यामेरामा नकुल महर्जनका साथमा म रत्नकाजी भनौँ बिदा चाहन्छु। नमस्कार, धन्यवाद। शिक्षाले समयको माग र हातलाई निर्दिष्ट गर्दै प्रत्येक व्यक्तिका अन्तर्निहित प्रतिभालाई युग अनुकूल रूपान्तरण गर्दछ। शिक्षा समाजलाई अग्रगमनतर्फ लैजाने साधन पनि हो। सामाजिक रूपान्तरण, आर्थिक विकास र समुन्नत र समृद्ध राष्ट्र निर्माणको माध्यम शिक्षा हो। मानिसको चौतर्फी विकासका लागि शिक्षा अपरिहार्य छ। गुणस्तरीय शिक्षाले नै भोलिको सफल भविष्यको कल्पना गर्न सकिन्छ। शिक्षाको आदर्श, उद्देश्य र गति अनुसार नै देश विकासको रोडम्याप गरिएको हुन्छ। कुनै पनि शैक्षिक संस्थाले प्रदान गर्ने गुणस्तरीय शिक्षाबाट मात्रै त्यस संस्थामा अध्ययनरत विद्यार्थीहरूको भविष्य उज्जवल हुन्छ। गुणस्तरीय शिक्षा प्रदान गर्दै उत्कृष्ट शैक्षिक संस्थाको रूपमा आफ्नो छुट्टै पहिचान बनाउन सफलता प्राप्त गरेको एउटा शैक्षिक संस्था हो काठमाडौँको पुरानो कालीमाटी बाख्रामा रहेको ज्ञानोदय माध्यमिक विद्यालय।